दाजुभाइ माछा पसल यसरी राखे आउँदो रहेछ जिम्दो, यो एकदम ताजा ताजा माछा पाउँदो रहेछ यहाँ चाहिँ। ल ठुलो रहेछ यो, नमस्कार। नमस्कार, आज फेरि म धेरै दिनपछि, धेरै दिन त नभनौँ, त्यस अलिकति ग्यापमा मैले चाहिँ नै मुखबाङ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म यहाँ माछा छ, फिस ग्रेभी दाल छ, अनि भात छ, राइस नर्मल व्हाइट राइस छ, अचार छ यहाँ, धनियाँ र गोलभेडाको चाहिँ अत्यन्त मिठो खालको अचार छ, काँक्रा सलादहरू छ। ल आज चाहिँ म यो एकदमै सुपर फास्ट तरिकाले खान्छु, तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुहोला। म एकदम सुपर फास्ट खाना खाने व्यक्तिमा पर्छु, गिनिज बुकमा नाम राखौँ कि भन्ने कोसिस पनि छ मेरो। ल सुरु गरौँ है त, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ नाम दर्ज गर्ने हिसाबले म खाएँ। त्यो पनि माछासँग, माछा चाहिँ डराउँछ कति पहिला। मलाई चाहिँ कसै डर लाग्दैन, माछा मिठै भएको छ। माछा मिठो भएको छ, मेरो मिसले पकाएको माछा जुस राम्रो टेस्ट छ। माछा एकदम फ्रेस, फेरि ताजा माछा,
ल म चाहिँ सुपर फास्ट अघि नै भनिहालेँ तपाईँहरूलाई खाना खानु चाहिँ सुपर फास्ट नै छु। गिनिस बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ म नाम लेखाउन पनि सक्छु होला यो कुराहरूलाई चाहिँ नै सम्बन्धित दिने काम हुने भने भन्दै म आजको मेरो खाना आजको मेरो बसाइबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा गएर तपाईँहरूले प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।